देश अहिलेको वर्तमान जुन गठबन्धनको सरकार छ त्यसबाट देश चलिरहेको छैन यो सबैले अनुभव गरेको कुरा हो कसले बोल्छ कसले बोल्दैन कसले बोल्न मिल्छ कसले मिल्दैन कसले भन्छ कसले भन्दैन कसलाई भन्न मिल्छ कसलाई भन्न मिल्दैन त्यो आफ्नो ठाउँमा होला तर देश चलिरहेको छैन सरकार चलिरहेको छैन यस्तो चलेकोलाई पनि चलेको भन्ने हो भने त नचलेको कसलाई भन्ने र यो भद्रगोल यो अनियमितता यो व्यतिथि यस प्रकारको गतिहीनता देशले लामो समय भोगिरहन सक्दैन त्यसकारण हामी सधैँ भनिरहेका छौँ छिटोभन्दा छिटो ताजा जनादेशमा जाउँ हाम्रो सधैँ जोड रहेको छ देशको समय बर्बाद गर्नु अकर्मण्यताको कारणले समय बर्बाद गर्नु उचित हुँदैन त्यसकारण अगाडि जाउँ स्थिति कस्तो छ हरेक क्षेत्रलाई निकम्म बनाइएको छ र लोकतन्त्रका आधारहरू तिनीहरूलाई भत्काउने काम गरिएको छ प्रक्रियागत हिसाबले लोकतन्त्रलाई भत्काउने काम गरिएको छ र बिगार गर्ने कामहरू विसङ्गत गर्ने कामहरू त्यसतर्फ सरकार प्रवृत्त देखिन्छ सरकारका कतिपय घटकको त कामै बिगार्ने भत्काउने देखिएको छ 28 गते बोलाइएको छ किन बोलाइएको अब त्यहाँ सरकारी पक्ष प्रस्तुत भएपछि त होला तर हामीले निष्कासन गरेका व्यक्तिहरू निष्कासित व्यक्तिहरू संसदभित्र राखेर सरकार चल्न संसद कसरी चल्न सक्छ नियमले गैर सांसदलाई सभामा बस्न दिँदैन हामीले पार्टीबाट साउन 25 गते नै गरिसकिएका व्यक्तिहरू फेरि 28 गते आउँछन् भने त्यो कुरा त फेरि हामीलाई स्वीकार्य हुन सक्दैन यस कार्यमा हामी पहिलेदेखि भनिराखेका छौँ सभामुखजी नेकपा एमालेका विरुद्ध सत्ता पक्षीय गठबन्धनसँग अनुचित अपवित्र गठबन्धन गरेर एमालेका विरुद्ध लाग्नुभएको छ एमाले पार्टी फुटाउन लाग्नुभएको छ फुटाउन लाग्नुभयो र उहाँले अवैध ढङ्गले फुटाउन मद्दत गर्नु निष्पक्षता देखिएन निष्पक्ष रहनुपर्ने सभामुखको पद निष्पक्ष देखिएन